जब हाम्रो उमेर 40 वर्षको हुन्छ त्यति बेला हामी कति पढेका छौँ या त हामी अनपढ छौँ यसको खासै भ्याल्यु हुँदैन, खासै महत्त्व हुँदैन। जब हामी 50 वर्ष पुग्छौँ तब हामी हाम्रो सुन्दरता भन्दा पनि हाम्रो स्वास्थ्यमा हाम्रो ध्यान जान थाल्छ। हामी कतिको ह्यान्डसम थियौँ, कतिको ब्युटिफुल, यो भन्दा पनि हामी हेल्दी हुनुपर्छ, हामी स्वस्थ रहनुपर्छ भन्ने कुरामा हाम्रो ध्यान जान थाल्छ। जब हामी 60 वर्षको हुन्छौँ त्यति बेला हामीलाई थाहा हुन्छ हिजो हाम्रो सिग्नेचरले ठुल्ठुलो कुराहरू हुन्थ्यो भने आज हाम्रो सिग्नेचर, हाम्रो साइनहरू केही ठाउँमा मात्र काम लाग्छ भनेर। सानो सानो पोस्टकोहरूले गरेका हाम्रो इज्जतहरू हामी सम्झिन्छौँ, किनभने त्यति बेला हामी हाम्रो पोस्टहरूबाट रिटायर भइसकेका हुन्छौँ। जब हामी 70 वर्षको हुन्छौँ त्यति बेला हामीले बनाएका ठुलो घरहरू पनि हाम्रो लागि खासै महत्त्वको हुँदैन, किनकि त्यति बेला घुँडा दुख्न थाल्छ, एउटा कोठादेखि अर्को कोठामा हामीलाई जान गाह्रो परेको हुन्छ। त्यति बेला हामीले ताले ताले बनाएको घरहरूको सिँढीहरू चढ्न हाम्रो खुट्टाले दिँदैन, अनि त्यति बेला हामीलाई एउटा सानो कोठाले हामीलाई सुकुन दिन्छ। त्यति बेला बनाएका ठुलो ठुलो महलहरूको खासै महत्त्व हुँदैन। अनि जब हामी 80 वर्ष पुग्छौँ नि त्यति बेला हामीले कमाएका हाम्रो ब्याङ्कको करोडौँ पैसा पनि खासै हाम्रो लागि महत्त्व हुँदैन, तर हाम्रो अगाडि राखेको सादा खाना अनि 2-4वटा ट्याब्लेट दबाई यही नै हाम्रो जिन्दगी हुन्छ त्यति बेला। अनि त्यति बेला पो हामीलाई थाहा हुन्छ जुन पैसा कमाउनको लागि हामीले मरिहत्ते गरेर हामीले जिन्दगी नै जिउन बिर्स्यौँ, त्यो पैसा इन्जोय गर्ने हाम्रो नानीहरू, यहाँसम्म कि हाम्रो घरमा काम गर्ने नोकरलेसम्म हामीले दुःख गरेको ती कमाइहरूलाई इन्जोय गरिराखेको हुन्छ। आजको भन्नुको तात्पर्य के छ भने हामीले कमाउनुपर्छ, जिन्दगी हामीले राम्रोसँग गर्नुपर्छ, घर बनाउनुपर्छ, तर यो होइन कि हामीले जिन्दगी जिउन नै बिर्सिनुपर्छ भन्ने होइन। हामी जिन्दगीको कतिपय ठाउँहरूमा यसरी भागदौड गरिपठाउँछौँ, हामी जिन्दगी जिउन नै बिर्सिपठाउँछौँ। म जहिले पनि भन्छु हाम्रो लाइफ बाँच्नको लागि मात्र होइन, हाम्रो यो जिन्दगी चाहिँ जिउनको लागि हो। बाँच्नको लागि त सबै बाँचिराखेको छन्, तर जिउन चाहिँ कति मान्छेले बिर्सिराखेको छन्। यसकारण गर्दाखेरि यो जिन्दगी हामी भोलिसँग हामी अनभिज्ञ छौँ, हाम्रो भोलि आउँछ कि आउँदैन हामीलाई थाहा छैन, तर आज हामी जिउँदै गर्दाखेरि जिन्दगीलाई चाहिँ जिउनुपर्छ, इन्जोय गर्नुपर्छ हाम्रो यो लाइफलाई, तर सही तरिकाले, सही वेमा इन्जोय गर्नुपर्छ, गलत बाटोमा इन्जोय गर्नुपर्छ भन्ने होइन मेरो भनाइ। तर सही बाटोमा चाहिँ हामी यो जिन्दगी हुँदा, हामीसँग हुँदा, स्वस्थ हुँदाखेरि हामीले यो लाइफलाई, जिन्दगीलाई एकदमै जिउनुपर्छ, खुल्ला मनले जिउनुपर्छ। हामी एकदमै जिन्दगीलाई हामीले जिउनुपर्छ। हामी कति वर्ष बाँच्यौँ भन्दा पनि हामी कसरी जिउँ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी धेरै वर्ष बाँचेर ठुलो कुरा हुँदैन, तर हामी थोरै बाँचे पनि हामी खुलेर जिउनु अनि खुसी भएर जिउनु चाहिँ सबैभन्दा ठुलो कुरा। आज ईश्वरले तपाईँलाई दिनुभएको जे जस्तो कुरा छ तपाईँ त्यो कुरामा इन्जोय गरेर जिउनुहोस्। जिन्दगीसँग गुनासो नगरेर हामी हाम्रो भागदौडमा यो गर्नुपर्छ भनेर जिन्दगीलाई जिउनै बिर्सेर हामी अगाडि नबढौँ। तर तपाईँलाई र मलाई ईश्वरले जे दिनुभएको छ त्यही कुरामा ईश्वरप्रति धन्यवादी बनेर हामी यो जिन्दगीलाई जिउनुपर्छ।